फोन पनि गरेर मैले सम्झाएँ भनेर बाटा अस्ति दाउरा भारिस्ते पनि सम्झाएँ लाएन अब पर्दैन मलाई केटी सेटी मेरो पैसा दे खुरुक्क दुई चोटि दिएछु पैसा तँलाई कहाँ फिर्ता गरियो र नि खाए पैसा सैसो पचो मेरो त कुरै नसुन्ने खाइचास सात गाम लिएको खाए चाहिँ तर मैले छोडिदिने कि कुलबिर त्यति सजिलो छ मेरो पैसा के अहिले चाहियो कि केटी चाहियो पचो भनेर म मान्छु आज दिन पर्ख त नि क्या भोलि केटी जो हुन्छ भनिन्छु अब यत्रो दिन कुरिसक्यो एक दिन कुर्न सक्दैनौ अहिले एक वचन नबोलेर छोडेको छु भोलि भएन भने मैले के गर्नुपर्छ म जानेछु तँ ससुराले गाउँको मान्छे रात परेर आउनुभएको छ कति कामले आउनुभएको के कामले आउनुभएको अब हुर्की परेको छोरो अब भोलि होइन कसै चेलीबेटीको आँखा लाग्ने भयो यसो केटी हेरौँ भनेर आएको भर्खर छोरो लारुबाट आएको छ बाबुको जिम्मेवार त पुरा गरिदिनु पऱ्यो के गर्ने त भनेपछि बाबुको बिहा गरिदिनु पऱ्यो हजुर बिहा गरिदिनु पऱ्यो के गर्ने त हजुर भनेपछि कस्तो केटी खोजिदियो त खै तपाईँहरूको नजरमा कतै कोही छन् ठ्याक्कै यही भन्नु त छैन माथि मने छोरी छन् अरे हजुरले केही बुझ्नुभएको छ कि नै यसो विचार गरौँ भनेर आएको ए त्यो केटी त ठिक छ है तर चाहिँ अलिक त्यो केटीको अलिक उमेर भएको छ जस्तो लाग्छ मलाई होइन मैले त ठुलै दिएको थिएँ कतिको भइसन र त्यस्तै 17-18 भइसक्यो होला ए हजुर पनि 15 वर्षमा बिहा गर्ने त मै उनी त छिप्पिसकिरहेछन् कि कहाँ हजुर हजुर 20 वर्ष नगएपछि त बिहा गर्नै हुँदैन अनि बाल बिहा भनेर मुद्दा हालेर झेल हालिदिन्छन् पहिला जस्तो छैन हजुर ए त्यसो भए कसो गर्ने होला त नि ए त्यसो भए त्यसैलाई बिहा गर्ने भए पर्खाउनु पऱ्यो 2-3 वर्ष अब 2 वर्षसम्म त कहाँ कुर्ने होला र केटो छिप्पिसके गलाउँछ कि किन के हुन्छ र 2 वर्षसम्म कि बिहा गर्नै आत्यो के हो र आत्तेको त होइन बुवा मम्मीलाई अलिक गाह्रो भयो बिहा गरेर छोडेर जाउँ कि भनेर सोचेर हेर बाबु बिहा गर्ने चाहिँ आफ्नो लागि हो बाबुआमाको लागि होइन फेरि आजकलको केटीले चाहिँ आमाबाबु सुसार गर्लान् भनेर मलाई पटक्क विश्वास लाग्दैन त्यो कुरा तिमीले विचार गर बरु बाबु 2-3 महिना सहरतिर झारेर कोठा खोजेर बस्छन् त्यसपछि त के हो के हो के गर्दा ठिक होला त घरमा नि अलिक दुखै छ गाह्रै छ बाबु मम्मीहरूलाई यसो विचार गर्नुहोस् न अरू के एउटा केटी छ हेर्ने हो त को हो हेरौँ न त ल अहिलेलाई रात पर हजुर भोलि बिहान खानपिन गरेर जाउँला नि ल हुन्छ हजुर मेरो सानो देउता जस्तो थियो तिमीले अरू चाहेर त ओके एउटा जस्तै भए हुई मन्दिर राखेर फुलपाती ल्याएर दिँदैन हुई लुज त्यति छैनलाई हे मेरो घर ल्याउन पर्दैन यही घरलाई मन्दिर जस्तो बनाएको थियो मेरो बुढीले तिमी कौश निक्लेर पो बिगारु म कौश राति बिखान आएर रौसी खान्छ र आउँछ जान केटाटी लठा लिङ्गै भट्टा भिङ्गै पार्छ त्यहाँ त कुट्ने र लखट्ने त्यहाँ त म कौश भएर मैले लखटेँ तैँले देऊ कि लखटेको नमस्कार हजुर नमस्कार होइन घरको कुरा हो आमालाई केही सम्झाएको घरको कुरा हो घरको कुरा घामै ठर्काएर हुन्छ र तिमी चौघर बसाएर जाइछ चौनी चले कौवा जाइ के गर्छस् हो भयो झगडा नगर्नुहोस् मैले केही पाहुना लिएर आएको छु यसो केही सल्लाह गर्न थियो कहाँ कहाँ पाहुना हुन् छोरी पाउने हुन् कि छोरा पाउने हुन् कि पाहुना आएछ नरे त्यस्तो होइन हौ भाइ नाता जोड्ने कुरा छ त्यो पेर नकराइरहेको छ त नातो जोड्ने भए त बसेर कुरा गरौँ ल हुन्छ बसेर कुरा गर
लहजुर कस्तो नाता जोड्ने हो कुरा फोकी हालम के हो बोले दाइ घरमा भाउजू केटाकेटीलाई कसैलाई पनि देख्दिन त कतातिर छन् कतातिर लाहन र यिनै कुरा त हो पनि झगडा भएर एक महिना भए माइत गएर बसेका यिनै हुन् क बिगरि त ए हो र झगडा गरेर हो कहाँ त्यति झगडा मात्रै गर्छ त्यति कुरा मारा मारा सासुभरि कसो भएन लौनी छ र मान्छे भएर पनि जानकी डाडीसित झगडा गर्ने हो र भन्छु कहाँ मसित हो र मसित त होइन सासुबुहारी पो हुन् यिनी गोतीले छन् र सात डाँडा कटाउने खालकी छन् यिनी ठिकै छ घर यसो सासुबुहारी झगडा पऱ्यो होला तर चाहिँ भाउजूले यसो महिना दिन गएर माइत गरेर बिताउन त भएन नि सौता सौती यहीँ घरहरू बस्छन् कपाल गोडेर केही राख्दिनन् बिचारी मेरो दुलै सहनै नसकेर गएकी हो हजुर खै घरमा यस्तो लफडी छ कुरा चाहिँ निकालौँ कि ननिकालौँ कुरा गर्दैमा झेल जाने कुरो भएन गर्नुहोस् कुरा नै नै त्यस्तो होइन हाम्रो सुन्दरलाई माउनु आउनु रहेछ केटो पनि लाउरो हुनु रहेछ यसो कुरा जानु पर्यो पार्नु पर्यो होइन साँच्चै हो र भन्छु मौको आउँछ पर्खिँदैन बगे खोलो फर्किँदैन कुरा बुझ्नु पर्यो हो दाइ अँ कुरा बुझेँ दुई तिन दिन फेर्न पर्यो म आज जान्छु ल्याउन ल ल छिटो गर्नुहोस् अहिले हामी जान्छौँ फर्केपछि खबर आउनु होला ए झुल्कान्छ पर्खम त एउटा कुरा छ के हो कुरा फेर्यो के हो म त्यस्तो भन्छु हाम्रो मैले किन कुरो फेर्दा हाम्रो ल ल ठिकै छ केला बोलाऊ र मलाई कुरा मिले म केटाटले पनि जान्छु खुट्टो छैन कस्तो खुट्टो चाहियो खुट्टो त यी छैन मेरो दुइटा खुट्टा कस्तो कुरो बुझ्नुहुन्न खुट्टा भनेको त बाटो खर्च गाडी चढ्नु परेन पर पर गाडी चढिसकेपछि पैसा तिर्नु परेन पर हो म त्यो पनि छैन क गोडा 1000 रुपियाँ दिन पऱ्यो खालि माग्छौ तिर्ने कहिले होइन नतिरे पो के भयो र कहिले खायो त अहिले ल ल कथा नसन राख पैसा काम चाहिँ यसो छिटो बनाउनु हुने घरमा त्यस्तै छ के तिम्रो सासु त कति कसरत गर्नुहुन्छ म अस्ति आउँदा पनि त्यहाँ कराइराख्नु भएको थियो सासु मात्र भए त हुन्थ्यो के अरे बुढा पनि त्यस्तै अबुझ छन् अक्क तिम्रो बुढा त कस्ता होइछन् अस्ति म त्यहाँबाट आउँदा पनि कराइरहेको थिएँ हिजो पनि कराएको थिएँ खालि करा कराइ गर्ने छन् तिम्रो बुढा त मेरो बुढा मात्र हो र हात पनि हाल्छन् नि कति सुहाएर बसेको र दुई तिनजना मान्छे राखे हुन्छ के अरे बुढा त ठिक छन् त माया नि गर्छन् अलि आमाको बढी कुरा सुनेर झाउँदा हुन्छ ए कान्छी तिमीलाई थाहा छैन र के हो र तिम्रा बुढाको त अर्की आमा हुन अरे नि सौतेनी आमा तिमीले थाहा छैनौ र जहाँ गए पनि मैले यही कुरा सुन्न पर्छ के जवाफ दिने मैले खै कस्तो केही नभनेको श्रीमान भएर पनि हाम्रो बुढाले त जे कुरा नि भन्छन् है तिम्रा बुढा त कस्ता होइछन् का ए कस्ता छन् कस्ता छन् कसले भन्दा के हुन्छ र खै ल हुन्छ मेरो नि गाडी बढ्यो घरका कुरा कति गर्नु अहिले ढिला भयो भने रडाको मच्किन्छ जाइता हुन् त जानु Thank you.
मलाई त फिर्ता दिनु पर्यो नि कान्छा पैसा त म पनि त हारेछु के नि अब यस्तो पत्ती छ नि त क्यारम त म खेल नखेल्ने कि नखेल्ने भन्नु त तपाईले ठोकेर अब वहा तीन ट्याक पर्छ के लाग्छ आफ्नो त पैसा गयो गयो मेरो पैसा छ दले डुबाइ दिए यस्तालाई त छोड्नी जाइ हैन यस्तालाई त छोड्नी जाइ नै लिउँ गएर भाइ मैले लिउँछु के छोडाउनु पर्छ छोड्दाम न ल तेरो बुढीमा भिरबाट लडेको नयाँ तासले बसेको छस् उठ छिटो उठ
होइ गाउरी आमा लोटेर गाग्री त खोलामा पुग्यो ल्याउनै सकिन तेरा माइताडा ल्याएको दाइजो हो र यो त मेरा माइतीले ल्याएको दाइजो हो के नि अला छिन पसिएछ भित्र गौरी कुचार तो हालत छ जोरदिन कुचार तो हालत छ यो तिनी गरेर सपर्छु भने नि आ सपर्न सकिन जत बिलानको कुबिला का हो त नि फेरि बच्चा बोकेर त मलाई सिनेले केको साइज चाहियो त ये त छ बच्चा बोकेर हेर्छ ओइ जान दे का जान दे घर गरेर खान सकिन माई त जानि उरी तरे जान दे स्वाद जान्छु नि घरमा त बसी खान दिनु पर्यो नि फेरि गीत दिने हुन्छ काम गर्ने न त फर्क ओइ त बुद्धि नभएको अन्त पाइन र त बुद्धि नभएको खुट्टा भाइ जुत्ता खोटी खुट्टी बुद्धि नभएको छोराको बेहोरा पनि हुन पर्छ अँ तिम्रै राम्रो छ छोराको बेहोरा नभएर नि हिँड्छन् का अर्का छोरी मेरो बेहोरा राम्रो छैन त नि उड्दै हिँड्दै गरिछ सधैँ पल्टी थियो अरे पानी लिएर आउँदाखेरि पल्टी थियो अनि मेरो माइती तिमी यहाँ आउँदै थियो कि यहाँ कुटिन गर्ने मेरो माइत दाइजो सबै कुचाइदिएको थियो नि सर पल्टेसी कुल्टी कुचिन्छ त के कुचाइन्छ हसल्लो मलाई मलाई तिम्रो कारणले गर्दाखेरि पैसा सक्यो तिम्रो कारणले गर्दाखेरि न यो घर बार बतिलो हुन्छ न मेरो घर बार बतिलो हुन्छ के हैन खरानी होला अब बिचै केही छैन अब तिमीले बनाइकेउ तिमीले कहाँ गएर खरानी यतालमा बस तिमीले बनाइकेउ त सबै बस अब खरानी यतालमा बस सौतिनी आमाले त्यो गर्छन् भन्ने त सुनेको थिए हैन थाहा छ सौतिनी आमाले खसलो बारिस गरे के गर्यो सहराजा के लैदेछु र तिम्रो के गर्यो सहराजा के लैदेछु र तिम्रो तँलाई तँलाई कसो गराउँदैछु मैले बाको पेन्सन लगो छ खाएको छ खाना आइ के गरे बाको पेन्सन त तिमीले खाइछौ गरे भने के त्यही खाना आइ त्यो त्यही खाना आइ के जरो त खाइछौ गरे मैले जरो खान्छ भनेर मैले कान्छ छोरो यसैले खान्छ भनेर तिमीले चाहिँ आइ के छौ आएर हत छोरी पारेपछि खाइस
त्यही खाना आइ कि त हो नि तिमी खुद्दै खादै खुद्दै खादै सबै थाहा पाछौ तिमी सबै थाहा पाछौ तिमी थाहा पावा मान्छे जोरका जोर्नी हो मान्छे जोर जोर्छु दुई चार जना मान्छे राखेर क्या परख तिमीलाई यहाँ निकाल्ने ल निकाल निकाल मैले जोर्छु दुई चार जना मान्छे जोर र हो मान्न मैले अहिले जोर्छु मान्छे लिन्छु पुलिस नि ल्याउँछु मैले पुलिस नि ल्याउँछु मैले परख तिमीलाई मैले यो घरबाट निकाल्छु परख कोरा निकाल जाल कोरा निकाल मैले निकाल्छु देखाइदे तँले निकाल्छौ कि मैले निकाल्छु बल्ल थापा हेराउली अ थापा हेराउली म निकाल्छु बल्ल थापा उलास अझ थापा उलास जा पुलिस लिएर आइज हुँस न बजार गएर पुलिस लिएर आइज जा ल ल भाडा निकालौँ त भाडा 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 ए बाजे भाडा निकाल त पैसा त हिरायो तिमी कता पऱ्यो छ त होइन बाजे किमलाल टोकेको के हो र बाजे यहाँ बेसी पख्नु न यहीँ गोजी राखे त कता परो कता परो खुरुका पैसा निकाल न पैसा चिर्न पर्छ भनेर नाटक गरेछौ कसले नाटक गर तिमीले गरेछौ भाइ धेरै जोरी नखोजे क्या त यहीँबाट घुच दिउँला नि भाइ त्यो चिज गर्ने मान्छेलाई झार्दैन किन राखिरहेको छ ए बुढा भाडा दिन्छौ कि झार्दै मैले पैसा दिन्न भनेको छु र नभेटिएर पो त यहाँ होला खोल्टीमा खोज राम्ररी हेरै मलाई नछोइ तेरो दाँत झार्दिउँला नि फेरि मैले भाडा नदेऊ त दाँत त तिमीलाई झारिदिन्छु मैले अब कस्तो हरि नभएको मान्छे होला यहाँ लिएर फालिदियो बुढो मान्छेलाई हिँडेर जान नि सकिन्न एउटा बोतल खासी खुट्टा डरा हुन्थ्यो कि प्योर पौधा कुरो Thank you.
सासुले दोष लाज पारिन् कि ज्वाइँले पनि हो त्यही त बाहिर बाहिर नि सुन्छु कि मैले आमाको कुरा सुनेर यदि गाउरी चाहिँ चाहिएको हो भने त गाउरी दिन्थे नि त घरबाटै निकाल्न पर्ने के कुरा हो त्यस्तो हामीले नि बुझाउँला नि आउँला नि दिन दिन आउँदा थाहा हुन्छ बिहा गर्ने बेला तरै घडेरी छन् कैरी खेत छन् भनेर लग्यो अरे आश्वासन देखाएर अहिले उहाँ लेखा टुप्पा पानी ल्याउनु जानु नि एक घन्टा लाउने उकालो ओह्रालो अनि त्यही अब उतिर बाउ के अरे माया बेरम तिम्रोको धेरै भयो अहिले दुःख पाऊ अनि यहीँ आउला के अरे त्यसलाई श्रीमतीलाई अलि हेला गरे टर्चर गरे जस्तो लाग्छ होइन म त त्यही हल्ला सुन्छु तपाईँलाई थाहा छ कि छैन अँ भाउजू मैले पनि त्यस्तै सुनिरहेको छु खै उनलाई सोधेको धेरै टक्कर गरिहाल्छ नि बरु चाहिँ भान्जीलाई उतै पठाइदिउँ सम्हाल्छ न आमा छोराले आफ्नो ज्यान बाजी हजारौँ पाइन्छ केही फिक्री गर्नु पर्दैन मजाले गरेर खान पाइन्छ दुःख गरेपछि आफ्नो एउटा शरीर पालिन्छ त्यही माथि हामी छ ओ भरका कुरा